घुँडा हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो घुँडा चाहिँ कस्तो हुन्छ भने माथिबाट एउटा फिलाको एउटा हड्डी र नलीखुट्टाको हड्डी अगाडिको पाङ्रा हड्डी मिलेर बनेको हुन्छ घुँडा खिने रोग भनेको ती दुइटा हड्डीहरूको बिचमा जस्तै यसमा म मा देखाउँछु हजुरलाई यो माथिको हड्डी फिमर भन्छ यसलाई र टिबिया दुइटा हड्डी मिलेर घुँडा बनेको हुन्छ अगाडिपट्टि पाङ्रा हड्डी हुन्छ र यो घुँड यो हड्डीको इन्डमा चाहिँ आर्टिकुलर काटीले एक प्रकारको कुरकुरे हड्डी हुन्छ र यो कुर्कुरी हड्डी बिस्तारै विभिन्न कारणले गर्दा यो घोटिँदै घोटिँदै दे, घोटिँदै गएपछि चाहिँ त्यसलाई चाहिँ घुँडा खिने भनिन्छ यसका विभिन्न कारणहरू हुन्छन् सबभन्दा पहिलो कारण चाहिँ नै घुँडा खिने भनेको उमेरको कारणले हुन्छ त्यस्तै गरेर विभिन्न सङ्क्रमणहरूको कारणले गर्दा हुन्छ पहिलाको चोटको कारणलेहरू पनि घुँडा खिने हुन्छ र त्यस्तै अब जस्तो बाथरोगहरूको कारणले युरिक एसिड बढेर पनि घुँडा खिने हुन्छ र जस्तो रगतको टिपिकल रोग जस्तो हेमोफिलिया जस्तो रोगहरूले पनि घुँडा खिने कान्छ जाडो महिनामा घुँडा खिने गर्मी महिनामा घुँडा खिने भन्ने त हुँदैन तर घुँडा खिएर जुनसुकै अवस्थामा गाह्रो भएको बिरामीहरूको लागि चाहिँ जाडो महिनामा अलिकति बढी दुखाइ हुने समस्या र हिडोल गर्न गाह्रो हुने समस्या हुनसक्छ नेचुरल आइबिएफ आधुनिक उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सुरुमा त बिरामीहरूको घुँडा खिएको अवस्थामा सबभन्दा पहिलो भनेको दुखाइ नै हुन्छ विशेष गरी सुरुको अवस्थामा बिरामीहरूलाई चाहिँ सामान्य अवस्थामा खासै दुखाइ हुँदैन तर बिस्तारै त्यो जस्तो हिन्डुल गर्दाखेरि उकालो ओह्रालो चढ्दा भुइँमा पलेटी कसेर बस्दा त्यस्तो अवस्थामा चाहिँ बढी दुखाइ हुने हुन्छ जो चाहिँ एकदमै सुरुवाती अवस्थामा हुन्छ र बिस्तारै घुँडा किँदै गएपछि बिरामीहरूको घुँडा अलिकति बाङ्गो हुने त्यसपछि अलिक दुखाइको मात्रा बढ्दै जाने र रा, दिनरात दुखाइ हुने र रा, स्पेसली राति दुखाइ हुने हुन्छ र त्यसको अवस्थामा चाहिँ कहिलेकाहीँ बिरामीहरूले व्विल चेयरको सहारा पनि लिनुपर्ने हुन्छ चिसोमा घुँडा दुख्यो भन्ने चलन हाम्रो एकदमै कमनली हुने कुरा हो यो कारण के हो भन्दा चिसोमा एउटा कुरा त के हुन्छ भने चिसोको कारणले गर्दा घुँडा वरिपरिको मांसपेसीहरू अलिकति खुम्चिने र जोइन्ट चाहिँ अलिकति रिल्याक्स नहुने र त्यो कारणले गर्दाखेरि चिसोमा अलिकति मसल स्पाजमहरू हुने हुनाले चाहिँ चिसोमा अलिकति दुखाइ बढ्ने हो तर चिसोले कारणले गर्दा घुँडा किने अथवा घुँडा बिग्रिने भन्ने चाहिँ हुँदैन र विभिन्न जस्तो बाथरोगहरू चाहिँ चिसोको कारणले गर्दा हामी यसलाई चाहिँ बाथरोगको एक्सर्भेसन भन्छौँ जस्तो फ्लेयरअप हुने अथवा बढ्ने अवस्था चाहिँ आउन सक्छ जस्तो मौसम परिवर्तन हुँदाखेरि त्यस्तै चाहिँ बिरामीहरूलाई अन्य अव अवस्थाहरू जस्तो ज्वरो स्वरो आएको खण्डमा त्यस्तो अवस्थामा चाहिँ त्यो चिजहरू बढ्न चाहिँ सक्छ तर चिसोकै कारणले गर्दा घुँडा खिने र नखिने भन्ने चाहिँ हुँदैन बाथ रोग भनेको एक प्रकारको शरीरमा हुने साइनोबियम भन्छौँ हामी एक प्रकारको जोर्नीको झिल्लीलाई असर गर्ने रोग हो र त्यो भनेको जुनसुकै जोर्नीलाई पनि त्यसले असर गर्न सक्छ र घुँडा खिने रोग पनि घुँडा खिने एउटा कारण बाथ रोग हो तर बाथ रोग हुँदैमा सबै बिरामीलाई हन्ड्रेड पर्सेन्ट घुँडा खिन्छ भन्ने पनि छैन र समयमा उपचार गरेको खण्डमा घुँडा नखिन पनि सक्छ तर बाथ रोग पनि एउटा घुँडा खिने कारणमध्ये एउटा चाहिँ हो तर बाथले घुँडालाई मात्र होइन शरीरको सम्पूर्ण जोर्नीहरूलाई असर गर्न सक्छ यदि समयमै उपचार भएन भने त्यसले हिप भनेको हाम्रो कम्मरको हड्डीलाई पनि असर गर्न सक्छ त्यस्तै स्पाइन कम्मरलाई असर गर्न सक्छ घाँटीलाई असर गर्न सक्छ हात खुट्टाको अरू जोर्नीहरूलाई पनि असर गर्न सक्छ र त्यस्तै घुँडालाई पनि असर गर्न सक्छ जस्तो घुँडा खियो मेरो घुँडा खिएको छ कि छैन अथवा यसमा के समस्या छ भन्नको लागि चाहिँ नि सबभन्दा पहिला बिरामीलाई दुखाइ जस्तो दिनरात उकालो ओह्रालो हिँड्दा दुख्न थाल्यो दिनरात दुख्न थाल्यो राति पनि दुख्न थाल्यो घुँडा सुनिएर आयो अथवा अलिकति खुट्टा अलिकति बाङ्गो अवस्था भयो भने त्यस्तो कन्डिसनमा चाहिँ बिरामीले के बुझ्नुपर्छ भने अब मलाई अलिकति समस्या आउन थाल्यो घुँडाको समस्या आउन थाल्यो भनेर त्यस्तो अवस्थामा डक्टरकोमा कन्सल्टेसन गराउन आउनुपर्ने हुन्छ र त्यसमा बिरामी आइसकेपछि हामी बिरामीको चेक जाँच चेक जाँच गर्छौँ त्यसमा बिरामीलाई जाँचेर हेर्छौँ र त्यसका साथसाथै हामी एक्सरेहरू पनि गर्ने गर्दछौँ र एक्सरे हेरेर र बिरामीको फिजिकल कन्डिसन हेरेर हामीले घुँडा कुन लेभलमा खिएको छ कसरी खिएको छ भन्ने कुरा चाहिँ हामी डिटरमाइन गर्छौँ भनेको त्यो हामी घुँडा कुन लेभलमा खिएको छ भन्ने कुरा हामी ग्रेडिङ गर्छौँ र त्यो अनुसार उपचार पद्धति हामी सुरु गर्दछौँ उकालीओराले गर्दा डेफिनेटली घुँडा खिने जसको घुँडा अलिदेखि पहिल्यैदेखि अलिअलि खिएको छ त्यस्तो घुँडा उकालीओराले गर्दा बढी असर गर्ने हुन्छ तर सहरमा बस्ने मान्छेहरूको घुँडा नखिने भन्ने हुँदैन सहरमा अर्को समस्या के छ भने ओभरवेटको समस्या छ जस्तो मान्छेहरूको जसो मान्छेहरूको मोटोपनको समस्या भएको हुनाले मोटोपन पनि एउटा घुँडा खिनलाई खिए र खिएको घुँडा बिग्रनको लागि एउटा मोटोपनले पनि असर गर्ने हुनाले सहरमा पनि यसको समस्या छ गाउँमा पनि यसको समस्या छ तर विशेष गरी यदि कुनै पनि मानिसको घुँडा पहिलेदेखि अरू कारणले बिग्रिएको छ भने झन् उकालो ओह्रालो गर्दाखेरि पलटी कसेर बस्दा टुक्रुको परेर बस्दा चाहिँ झन् बढी खिने समस्या हुन्छ त्यसले झन् घुँडालाई झन् बिगार्ने समस्या आउन सक्छ तर सहरमा पनि समस्या छ गाउँमा पनि दुवै ठाउँमा समस्या छ यसको यसमा इस हामीले हेर्दाखेरि अहिलेसम्मको हाम्रो एक्सपिरियन्समा सबभन्दा धेरै सहरमा बस्ने जो मोटोपना बढी छ र स्पेसली महिलाहरूमा चाहिँ घुँडा किन्ने समस्या बढी देखिएको छ र हामीले धेरै बिरामीहरू पनि त्यस्तो खालको बिरामीहरू देखेका छौँ गाउँघरमा पनि यो समस्या छ त्यसको ठ्याक्कै आँकडा त हामीसँग छैन तर यो ठ्याक्कै यो बिरामीलाई घुँडा किने र यो बिरामीलाई नखिने भन्ने चाहिँ हुँदैन विभिन्न कारण हुन्छ वंशानुगत कारणले पनि हुनसक्छ त्यस्तै गरेर बाथ रोगको कारणले पनि हुनसक्छ र महिलाहरू चाहिँ अलिकति ओभरवेटको समस्या महिलाहरूमा अलिक बढी छ र महिनावारी रोकिसकेपछि हर्मोनल कारणले गर्दा हड्डी खोक्रो हुने ओस्टियोपोरोसिस भन्छौँ हामी त्यसलाई हड्डी खोक्रो हुने समस्या अलिक बढी भएको कारणले गर्दा महिलाहरूमा चाहिँ बढी घुँडा खिने समस्या देखिएको छ घुँडा खिने भन्नाले कस्तो हो भनेर म अलिकति यहाँहरूलाई बुझाउन चाहन्छु यो चाहिँ घुँडाको नर्मल मोडल हो आ, यो घुँडाको हड्डी माथि फिलाको हड्डी र नलिखुट्टाको हड्डी गरेर दुईवटा हड्डी मिलेर बनेको हुन्छ र अगाडि पाङ्रा हड्डी हुन्छ र त्यो हड्डीको वरिपरि चाहिँ एउटा कुर्कुरे हड्डी अथवा आर्टिकुलर कार्टिलेज भन्छौँ हामी त्यसले ढाकेको हुन्छ र बिस्तारै यो कुर्कुरे हड्डी विभिन्न कारणले गर्दा यो खिँदै गएको खण्डमा चाहिँ यस्तो अवस्थालाई चाहिँ खिन जान्छ र यस्तो अवस्थालाई चाहिँ हामी घुँडा खिने भन्नु भन्छौँ जसलाई ओस्टियो आर्थराइटिस भनिन्छ इङ्लिसमा र अब यो घुँडा खिने अवस्थाको चाहिँ विशेष गरी हामीले तिनवटा अवस्थाहरू भन्छौँ अर्ली ओस्टियोर्थराइटिस इन्टरमिडिएट होस्टियो आर्थराइटिस भनेको बिचको अवस्था र एडभान्स होस्टियो आर्थराइटिस अलिकति सामान्य रूपमा अर्ली ओस्टियोर्थराइटिस भनेको चाहिँ यो आर्टिकुलर कार्टीले जुन चिप्लो पदार्थ छ बिच्छ भित्र त्यो चाहिँ केही मात्रामा अलिअलि खिन थालेपछि बिरामीलाई सामान्य हिडुल गर्नलाई केही पनि समस्या हुँदैन र एक्सट्रिमहरू जस्तो पलटी कसेर बस्न टुक्रुको परेर बस्न र उकालो ओह्रालो हिँड्दा चाहिँ केही समस्या आउँछ त्यसलाई अर्ली ओस्टियो आर्थराइटिस भनिन्छ र इन्टरमिडिएट ओस्टियो आर्थराइटिस भइसकेपछि बिस्तारै अब यो हड्डी कुरकुरे मासु जुन छ त्यो बिस्तारै यसरी यसरी खिन थाल्छ यसमा एक प्रकारको घाउ जस्तो भन्छ र बिरामीलाई त्यो पहिलाको भन्दा के केही हदसम्म अलिकति के दुखाइ बढी हुन्छ र सामान्य हिडुल गर्दा केही समस्या नभए पनि उकालो ओह्रालो गर्न अलिक गाह्रो हुन थाल्छ निकै नै गाह्रो हुन थाल्छ र त्यसपछि उकालो ओह्रालो गर्न टुक्रोको परेर बस्न र पलटी कसेर बस्न धेरै नै गाह्रो हुने भएपछि बिरामीहरूलाई इन्टरमिडिएट होस् त्यसलाई त्यो अवस्थालाई चाहिँ इन्टरमिडिएट होस् त्यो हार्थाइटिस भनिन्छ अब यही अवस्था बिस्तारै बिग्रिँदै गएको खण्डमा र यो आर्टिकुलर कार्डलेज अथवा कुर्कुरे हड्डी धेरै नै बिग्रेको कन्डिसनमा यस्तो अवस्था आउन सक्छ यस्तो अवस्था आइसकेपछि झन्डै झन्डै सम्पूर्ण कुर्कुरे हड्डीहरू बिग्रिने अवस्था हो यो भनेको चाहिँ र यस्तो अवस्थामा बिरामीहरूलाई सामान्य हिँडुल गर्न गर्नसम्ममा हिँड्दा पनि धेरै नै दुख्छ र राति पनि दुख्न थाल्छ र यस्तो अवस्थामा घुँडा पनि केही हदसम्म बाङ्गो हुने भएको हुनाले हिँडुल गर्न धेरै गाह्रो हुन्छ र बिरामीहरूलाई कहिलेकाहीँ लट्ठी अथवा ह्विलचेयरको सहारा पनि लिनुपर्ने हुनसक्छ यो भनेको एडभान्स होस्टियो आर्थोरिजी भनेको धेरै बिग्रिसकेको अवस्था हो त्यसैले यहाँनिर मैले के बुझाउनु खोज्यो भने घुँडा खिने भनेर सबै चिजलाई सबै बिरामीको लक्षण र उपचार एउटै हुँदैन अर्ली ओस्टियो आर्थराइटिस जस्तो भर्खर सुरुवात भएको घुँडा खिनेको उपचार र एडभान्स ओस्टियो आर्थराइटिस भएको बिरामीको घुँडा खिएको उपचार भनेको बिल्कुलै फरक हुन्छ किनभने अर्ली ओस्टियो आर्थटिस भनेको चाहिँ हामी बिरामीलाई औषधिको माध्यमले फिजियोथेरापीको माध्यमले र व्यायामको एक्सर्साइजको माध्यमले हामी उपचार गर्छौँ तर एडभान्स होस्टियो आर्थराइटिसमा गइसकेको अवस्थामा चाहिँ त्यसको विकल्प भनेको अपरेसन मात्र हुन्छ त्यसैले यहाँ के बुझ्नुपर्ने जरुरी छ बिरामीले भने मेरो घुँडा कुन अवस्थामा पहिलो कुरा त बिरामीले घुँडाको समस्या हुने बित्तिकै आफ्नो प्रत्यारोपण विशेषज्ञ अथवा जोड्ने विशेषज्ञ गएर के कुरा बुझ्नु पऱ्यो भने मेरो घुँडा खिएको हो कि होइन भनेर पहिला त्यो कारण बुझ्नु पऱ्यो र खिएको भने कुन अवस्थामा घुँडा खिएको छ त्यो त्यो अवस्था बुझ्नु पऱ्यो र यदि अर्ली होस्टियो अर्थराइटिस छ भने त्यसको उपचार फरक हुने भयो र एडभान्स ओस्टियो आर्थराइटिस अथवा इन्टरमिडिएट ओस्टो आर्थराइटिस भने पनि त्यसको उपचार फरक हुने भयो त्यसैले बिरामीले त्यो बुझ्न एकदमै जरुरी छ हाम्रो ज कमन कन्सेप्टमा चाहिँ घुँडा खियो भनिसकेपछि एउटै हो उपचार सबै एउटै हो भन्ने बुझाइ छ त्यो बुझाइ चाहिँ गलत हो किनभने उपचार पद्धति फरक फरक हुन्छ जस्तो अघि मैले भने घुँडा खिएर एकदमै एडभान्स ओस्टियो आर्थराइटिसमा पुगिसकेको अवस्थामा चाहिँ हड्डी एक आपसमा जोडिने र घुँडा बाङ्गो हुने हुनाले यसमा चाहिँ औषधिहरूको र फिजियोथेरापीको रोल केही त हुन्छ त्यसले फाइदा त गर्छ तर धेरै हदसम्म फाइदा गर्दैन त्यसै कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ अब जोर्नी घुँडा जोर्नी प्रत्यारोपण भनेको के हो भन्दाखेरि म यो मोडलमा तपाईँहरूलाई बुझाउन चाहन्छु घुँडाको के गर्छौँ हामीले भने जोर्नी प्रत्यारोपण गर्दा हामी मेसिनको माध्यमबाट यो घुँडाको बिग्रिएको भाग जुन छ हड्डीको बिग्रिएको भागलाई यस्तो यस्तो सेपमा हामी काट्छौँ पहिला बिग्रिएको भागलाई हामी बाँकी रहेको बिग्रिएको भाग हटाएर यो नर्मल भागलाई यस्तो सेपमा काट्छौँ तल पनि र माथि पनि यस्तो सेपमा काटिसकेपछि से यस्तो सेप बन्छ र यस्तो सेप बने बनेपछि अब के हुन्छ भने यो सबै बिग्रिएको हड्डीलाई हामीले मेसिन लगाएर काटेर निकाल्यौँ र यस्तो सेप बनिसकेपछि यसलाई चाहिँ अब हामी के गर्छौँ त भने सिमेन्ट लगाएर यस्तो तल मेटल र प्लास्टिकको रहन्छ र माथि चाहिँ नै यस्तो मेटलको सिमेन्ट लगाएर हामी मेटल राखिदिन्छौँ तब अब के समस्या के हुने भयो त अब यो दुईवटा एक हड्डीहरू एक आपसमा केही ग्याप पनि क्रिएट हुने भयो यो बिचमा भइसकेपछि एक आपसमा घोटिएर जुन दुखिरहेको थियो दुखाइ पनि कम हुने भयो र यसमा नै मुभमेन्ट हुने हुनाले अब हिँडुल गर्न पनि सजिलो हुने भयो र यो र केही हदसम्म घुँडा बाङ्गो थियो हामीले यसलाई सिधा पनि पार्न सक्छौँ यो अपरेसन गरिसकेपछि र यो अपरेसन गरेको मुख्य फाइदा भनेको के हो भने बिरामीलाई जुन दिन रात दुख्ने टेक्दाखेरि दुख्ने हिँड्दा गाह्रो हुन्थ्यो त्यो त्यसलाई चाहिँ हामीले धेरै हदसम्म करिब करिब नब्बे प्रतिशतसम्म दुखाइ कम गर्न सक्छौँ र खुट्टालाई केही हदसम्म सिधा हुने हुनाले बिरामीलाई हेन्डुल गर्न चाहिँ धेरै सजिलो हुन्छ चा। खानपानमा चाहिँ विशेष गरी जस्तो ओभर वेटको कुरा गरेँ मैले अघि होइन जसको वेट बढी छ त्यसलाई घुँडामा यदि अलरेडी बिग्रिएको छ अथवा नबिग्रेको घुँडामा पनि यदि बढी वेट छ भने बढी वेटले गर्दाखेरि चाहिँ घुँडामा भार बढी पर्छ र त्यसले गर्दा वेटको कारणले गर्दा घुँडामा धेरै नै समस्या आइरहेको छ अरू खानपान भनेको जस्तो क्याल्सियमयुक्त खानाहरू पोसिलो खानाहरू खाने त्यस्तै गरेर दुधको मात्रा बढाउने र अरू चिजहरू जस्तो अरू मध्यपान धुमुपानहरू चिजबाट टाढा बस्न बस्नु सक्यो भने त्यो चाहिँ घुँडा खिने मात्रालाई तेल पनि केही हदसम्म कम गराउन सकिन्छ सक्छ जस्तो मैले अघि भने बाथ भनेको एक प्रकारको झिल्लीमा जोर्नीको वरिपरिको झिल्लीमा समस्या यो समस्या दिने रोग हो र जुनसुकै जोर्नीलाई पनि यसले असर गर्न सक्छ विशेष गरी बाथले असर गर्ने भनेको हिपलाई हिप जोइन्ट र निजोइन्ट घुँडालाई असर गर्ने हो र मान्छेलाई हिँड्डुल गर्नको लागि एकदमै अभिन्न अङ्ग घुँडा एकदमै अभिन्न अङ्ग भएको हुनाले यदि बाथको कारणले गर्दा यो बिग्रियो भने घुँडा बिग्रिसक्यो भने बिग्रिसकेपछि औषधि खाएर त्यति काम लाग्दैन त्यो भएर अलरेडी सुरुकै अवस्थामा डिटेक्ट गरेर यदि बाथ छ भन्ने भयो भने नियमित रूपमा औषधि सेवन गऱ्यो भने त्यो जोर्नी बिग्रिने अवस्थालाई चाहिँ हामी रोक्न सक्छौँ त्यो भएपछि जोर्नी यदि बिग्रिएन भने त बिरामीले राम्रोसँग हिडुल गर्न सक्ने भयो जोर्नी बिग्रिएको खण्डमा अपाङ्ग हुन हुने सम्भावना हुनसक्छ त्यो तिनवटा अवस्थामा हामीले यसलाई डिभाइड गर्छौँ अर्ली ओस्टियो आर्थराइटिस इन्टरमिडियट ओस्टियो आर्थटिस र एडभान्स होस्टियो आर्थटिस भनेर जस्तो अर्ली ओस्टियो आर्थराइटिस भर्खरै मात्र घुँडा खिएको चालिस पैँतालिस वर्षको मान्छेलाई अलिकति अप्ठ्यारो मात्र हुन्छ जस्तो उकालो ओह्रालाई हिँड्न गाह्रो हुने मात्र हुन्छ त्यति रातमा धेरै दुख्दैन सामान्य हिँडुल गर्दा खासै दुखाइ हुँदैन तर बिचको होस्टियो आर्थटिस जब घुँडा बिग्रेर अलिकति बिचको अवस्थामा पुगिसकेको खण्डमा चाहिँ उहाँलाई अलिकति सामान्य हिँडुल गर्दा पनि अलिअलि दुख्ने तर त्यस्तो गाह्रो अवस्था हुँदैन तर अपाङ्ग अवस्था भनेको चाहिँ एडभान्स ओस्टियो आर्थराइटिस भइसकेको खण्डमा यदि जोर्नी पुरै रूपमा बिग्रेर जोर्नी बाङ्गो हुने अवस्था गइसकेको खण्डमा चाहिँ त्यस्तो बेलामा चाहिँ बिरामीलाई सामान्य हिडुल गर्नलाई पनि बैशाखीको सहारा ह्विलचेयरको सहारा चाहिन सक्छ त्यो अवस्थामा पुगेको खण्डमा चाहिँ एडभान्स ओस्टियो आर्थराइटिस भनेको अन्तिम अवस्था खिएको पनि अन्तिम अवस्थामा पुगेको खण्डमा चाहिँ बिरामीलाई चाहिँ ह्विलचेयरको सहारा लिनुपर्ने हुनसक्छ नेपालमा हजुरले उठाउनु भएको हो उठाउनु भएको कुरा एकदमै जायज कुरा हो हामीहरू यो जोर्नी प्रत्यारोपणको विषयमा जोर्नी सम्बन्धी काम गर्दै गर्दा नेपालमा चाहिँ धेरै जसो कन्सेप्ट के छ भने बुढेसकाल भइसकेपछि घुँडा दुख्नु सामान्य हो भन्ने चलन छ त्यो त्यसले गर्दा के छ भन्दाखेरि मान्छेहरूले त्यो उपचार गर्न सकिने रोगलाई पनि लुकाएर बसिरहनु भएको छ हजुरले भन्नुभएको उमेरको कारणले गर्दा घुँडा खिँदै गएपछि मान्छेहरूलाई हिन्डुल गर्न अप्ठ्यारो हुन्छ र घर परिवारले के भन्छ भने ए बुढो भइसक्नु भयो अब यस्तै हो भन्ने कुरा हुन्छ तर हाम्रो अनुभवमा के छ भने यदि घुँडा खिएर उहाँहरूलाई दुखाइ भएको छ अथवा बाथरोगले गर्दा घुँडा बिग्रिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ यदि हामीले घुँडाको अपरेसन गर्न सक्यौँ भने त्यस्तो अपाङ्गतालाई पनि हामीले कम गर्न सक्छौँ घुँडाको अपरेसन जुन बिरामीहरू ह्विल चेयरमा आउने अवस्था छ व्विल चेयरमा आइरहनु भएको छ त्यस्तो बिरामीहरूलाई पनि हामीले हिँडाएर पठाएको छौँ अपरेसन गरिसकेपछि त्यो भएर हामीले के बुझाउन चाहन्छौँ भने सबै अपाङ्गताको समस्याको समाधान नभए तापनि यदि घुँडा खिएर उहाँहरूलाई अरू कुरा सबै ठिक छ मुटु ठिक छ कलेजो ठिक छ सबै कुरा राम्रो छ तर घुँडाको कारणले गर्दा मात्रै उहाँहरूलाई दुखाइ छ अथवा हिपको कारणले मात्रै दुखाइ छ भने त्यस्तो कन्डिसनमा चाहिँ अपरेसन गरेर हामीले चाहिँ उहाँहरूको दुखाइलाई कम गरेर हिँडुल गराउन सजिलो गराउन चाहिँ सक्छ छैन अहिले के छ भन्दाखेरि अब यो अर्थोपेडिक सर्जरीको पनि यो विशेष विधा हो यो हाड जोड्ने विभागमा पनि हामीले यो जोर्नी प्रत्यारोपण जोर्नी सम्बन्धी भनेको विशेष विधा हो यो भनेको काठमाडौँ केन्द्रित मात्र छैन हाम्रो हामी जस्तै डक्टरसाहबहरू जोर्नी सम्बन्धी विशेषज्ञहरू अहिले काठमाडौँ बाहिर पनि जस्तो पोखरामा चितौनमा धरानदेखि लिएर सबै मेजर सिटिजहरूमा हुनुहुन्छ र फेरि कस्तो छ भने मेजर यसको लागि अपरेसन गर्नुको लागि एउटा छुट्टै सेटअप चाहिए तापनि यो कुन मात्रामा हड्डी कसरी खिएको छ घुँडा फेर्नुपर्ने अग अवस्था छ कि छैन भन्नुको लागि अर्थोपेडिक सर्जनहरू नै काफी हुनुहुन्छ उहाँहरूले मजाले एक्जामिनेसन गरेर एक्सरेहरू गरेर घुँडा फेर्नु पर्छ पर्दैन भन्ने कुराहरू दिन सक्नुहुन्छ त्यो कारणले गर्दा भ्याली बाहिर पनि थुप्रै डाक्टरसाबहरू हुनुहुन्छ मात्र पेसेन्टलाई त्यो कुराको जनचेतनाको मात्रै कमी भयो महिलाहरूमा घुँडा खिने समस्या दुई तिनवटा कारणहरूले मैले अघि भने एउटा चाहिँ उहाँहरूको वेट धेरैजसो ओभर वेट महिलाहरू देखेको छु मैले होइन अब एउटा वेटमा चाहिँ तौलमा नियन्त्रण गर्न सक्नु पऱ्यो होइन दोस्रो कुरा चाहिँ नै कस्तो हुन्छ भने मैलाको महिनावारी सुकिसकेपछि ओस्टियोपोरोसिस हड्डी खोक्रो हुने रोग हुन्छ र रो ओस्टियोपोरोसिसको छुट्टै उपचार हुन्छ त्यसको लागि क्याल्सियम भिटामिनदेखि लिएर विभिन्न औषधिहरूको प्रेसक्राइब गर्न सकिन्छ त्यो खान सकिन्छ र आफूलाई धेरै जसो मैलाहरू घरमा बस्ने अलिकति सेडेन्टरी लाइफ भनेको बसिराख्ने धेरै हिँड्डुल नगर्ने एकै ठाउँमा केन्द्रित हुने त्यसले गर्दा तौल पनि बढ्ने भयो र त्यसले गर्दा चाहिँ जुन हाम्रो शरीर चाहिँ हिँड्नलाई दिएको हो नि त घुँडा भनेको त हिँड्नलाई बनाएको त्यही भएर यसलाई चाहिँ हामीले धेरै जसो एकै ठाउँमा बसिराख्यो भने पनि त्यसले चाहिँ हाम्रो शरीरलाई अप्ठ्यारो पार्ने हुनाले अलिकति आवश्यक परेको खण्डमा हिँड्ने पनि आफूलाई फिजिकल्ली एक्टिभ पनि राख्ने एक्सर्साइजहरू पनि गर्ने र तौल पनि नियन्त्रण गर्न सकियो भने धेरै हदसम्म महिलाहरूलाई यो घुँडाखिने रोगबाट कम गराउने बच्चाहरूमा पनि घुँडाखिने समस्या हामीले देखेका छौँ तर बच्चाहरूमा चाहिँ नै जसो अरू कारणले जस्तो अघि मैले भने हेमोफिलिया जस्तो एउटा रोग भयो रगतको रोग भयो त्यो कारणले गर्दा घुँडा बिग्रेको हामीले देखाएको छौँ त्यस्तै गरी बाथको कारणले गर्दा बिग्रेको देखाएको छौँ तर ओस्टियो आर्थ्राइटिस भन्ने एसएच घुँडाखिने नै समस्या चाहिँ बच्चाहरूमा हुँदैन यो भनेको विशेष गरी साठीभन्दा बढी उमेर भएपछि देखिने रोग हो साठीभन्दा बढी उमेर भइसकेपछि बिस्तारै घुँडाकिने समस्या सुरु हुँदै जान्छ र कालान्तरमा पैँसठी सत्तरी वर्ष भएपछि अलिकति गाह्रो हुने अप्ठ्यारो हुने स्थिति आउन सक्छ जस्तो छ यो चाहिँ नै विशेष गरी यो चाहिँ स्पेसलाइज सर्जरी भएको हुनाले अपरेसन को मेन कुरा अहिले के छ भने सबभन्दा ठुलो खर्च भनेकै यो इम्प्लान्ट जुन हामीले यो राख्छौँ यो इम्प्लान्टको नै खर्च हुन आउँछ यसको खर्च र टोटल सरकारी र प्राइभेटमा अलिकति फरक छ एउटा घुँडाको अपरेसन गर्दाखेरि साढे दुई लाखदेखि लिएर पाँच लाखसम्मको खर्च हुन आउँछ यो भनेको सम्पूर्ण खर्च यो सरकारीदेखि प्राइभेटसम्मको खर्च मैले रेन्ज बताएँ र त्यसमा अलिकति तलमाथि हुनसक्छ र यो खर्चालु किन छ भन्दाखेरि यो मेन कुरा इम्प्लान्ट जुन हामी ल्याउँछौँ त्यो विदेशबाट आउने कुरा हो इन्डियाको इम्प्लान्टहरू हामी खासै युज गर्दैनौँ यो भनेको अमेरिका अथवा युकेबाट आउने इम्प्लान्टहरू जर्मनीबाट आउने इम्प्लान्टहरू भएको हुनाले त्यो चाहिँ अलिकति कस्टली हुन्छ र त्यो कारणले सबै कस्ट भनेको साढे दुई लाखदेखि पाँच लाखसम्मको रेन्जमा छ thank mm -hmm. you